आज विशेष त थारू समुदायहरुको नयाँ वर्ष 2646 थारू सम्बत देशैभरि थारू समुदायहरु आजको दिन विशेष त नयाँ वर्षको रूपमा लिने गरिन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र देश विदेशमा जहाँ जहाँ बस्नु हुने सम्पूर्ण नेपाली र थारू समुदायहरुको आजको दिन विशेष त थारू समुदायको नयाँ वर्ष र देशैभरि हामीले महोत्सव मेला र माघी संक्रान्ति माघी पर्व खिचरा खिचडी हैन तिला संक्रान्ति विभिन्न नामले जिल्ले पछि विभिन्न नाम छ फरक फरक नामले चिनिने विशेष त थारूको राष्ट्रिय माघी महोत्सव आज हामी खुल्ला टुरी खेलको खुल्ला मञ्चमा आज हामी महोत्सवको आयोजना गरेको छ विशेष त आज थारू समुदायहरुमा ठूलो बडासँग आशीर्वाद लिने त्यसैगरी निस्रौ हैन निस्रौ भनेको चामल त्यस पछाडि अन्य चामल भयो त्यस पछाडि दाल भयो हैन त्यो थुप्रै सामानहरु हुन्छ तेलहरु भयो इनहरु निस्रौमा परिणत हुन्छ त्यो चाहिँ टीकासिया चेलीबेटीलाई दिसना दिने चलन छ र उहाँले तपाईको टीका लगाइदिएपछि आशीर्वाद दिने चलन छ ठूलो बडा मान्छेले टीका लगाइसकेपछि सानो मान्छेले त आशीर्वाद दिने चलन छ त्यसले गर्दाखेरि आज हामी निस्रौ सँगसँगै हामीले थारू समुदायहरुको विशेष त आज नयाँ सोचको साथ अगाडि बढ्ने जस्तो पुरानै कुनै यदि कसैसँग नराम्रो छ भने रिस लाग्छ भने त्यसलाई त्यागेर नयाँ सोचको साथ आउने दिनमा तपाईको त्यो कुनै किसिमको गल्ती नहोस् र सबैको राम्रो होस् भने उहाँको कामना गर्दै तपाईको बर्गर चुन्ने चलन छ हैन त्यसैगरी मुखिया चुन्ने चलन छ त्यो विशेष गरी थारू समुदायहरुको एउटा पृथक पहिले देखिको चलदै आएको हामीले बाबा पुर्खा देखि भोग्दै आएको र उहाँहरुको जुन संस्कृति भाषा यो लोप हुने जो जमरको थियो जुन लोप हुने भइरा छ त्यसलाई चाहिँ विशेष त थारू समुदायहरुले पनि जोड्ने एउटा काम गरेको छ खाना परिकारमा घोङी भयो सितुवा भयो माछा भयो गंगटो भयो सिद्रा भयो अनि त्यसपछि बरीको चटनी भयो त्यसैगरी सुंगुरको मासु भयो हैन अनि परेवाको मासु भयो यो अनि विशेष त थारूहरुको यो मौलिक यो हामीसँग जोडिएका तपाईको थारूको फुटहरु भयो र त्यसरी अब गर्गना पनि अब तपाई देखिराख्नु भएको छ सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण थारू समुदायहरुले तपाईको जिलेपिसे फरक फरक पहिरनमा छ गहनाहरु पनि अलि फरक फरक नै होला त्यसले गर्दाखेरि यो थारू महोत्सवमा धेरै यस्तो किसिमको जोड्ने काम गरेको छ